जय गोर्खा सबैजनालाई म तपाईहरुको बीचमा आज एउटा विषय लिएर आएको छु जसमा चाहिँ आज भोलि हामीले धेरै यस्तो प्रकारको सोशल मिडियातिर देखिरहेको छु जसमा चाहिँ जो हाम्रो लोकल लिडर्सहरुले कति जनाले घरमै बसेर भ्याक्सिनेसन लगाइरहेको हैन कति जनाले अब लाइनहरु जम्प गरेर बुढो मान्छेको लाइनमा लागेर फटाफट भ्याक्सिनेसन लगाउने अनि आफ्नो इन्ट्रेस्टको लागि मात्रै गर्ने हैन आफ्नो इन्ट्रेस्ट शो गर्ने त्यस्तो प्रकारकोले चाहिँ हामीलाई धेरै हाम्रो पहाडवासीको धेरै कम्प्लेन्टहरु हामीमा आएको छ कि हामीलाई त यस्तो प्रकारले भ्याक्सिनेसन गर्दाखेरि यसरी छुट्याउँदैछ उनीहरूको मान्छेलाई अगाडि लाउँदैछ भन्ने विषयहरू छ तर नर्मली यो त एउटा प्रोसेस हुन्छ यसमा रेजिस्ट्रेसन भएको हुन्छ दर्ता भएको हुन्छ कामहरू दर्ता भएको हुन्छ यसमा अनि त्यस्तो प्रकारको विषयले लाउँदाखेरि हाम्रो मान्छेले चाहिँ जस्तो मतलब नेताहरूले यस्तो प्रकारको लिडर्सहरूले घर घरमा बसेर नै यसरी भ्याक्सिन पाउँदा र यसरी कुनै पनि ठूलो बडा मान्छेहरूले व्यक्तित्व विशेष व्यक्तिहरूले घरबाटै भ्याक्सिन पाउँदा या कतै पनि पहिला हाई प्रायोरिटीमा भ्याक्सिन पाउँदा चाहिँ धेरै दुखी भएका छन् र त्यसको विषयमा म आज यहाँ भन्नु आएको हो. हामीलाई चाहिँ लाग्छ फर्स्ट अफ अल त तपाईँहरूलाई लाग्छ होला हामी चाहिँ को हो. हामी चाहिँ जनता हो जो चाहिँ भुक्तभोगी हो अनि यो जुन चाहिँ यो पेन्डामिकमा हामीले लास्ट इयर पहिलाको फर्स्ट फेज अफ पेन्डामिक र सेकेन्ड फेज अफ पेन्डामिकमा हामी जनतासँग बसेर हामीले काम गरिरहेका छौं होइन त्यसमा चाहिँ हामीले यो तपाईँहरू मध्ये यो शेयर गर्नु आएको आज भोलि चाहिँ जो जो व्यक्तिहरू हेल्थ वर्करहरू हुन्छ यो प्रशासनको लागि अनि त्यहाँनिर जसले पनि आज भोलिको राजनीतिलाई चलाउने अनि आज भोलि जितेर आफ्नो कुर्सीमा बस्नुभएको व्यक्तिहरूलाई हाम्रो रिक्वेस्ट हो हामी तपाईँहरूलाई थ्रेट गर्न सक्दैन हामी तपाईँहरूलाई वर्न गर्न सक्दैन एउटा हामी एउटा जनता हो र जनता भएर तपाईँहरूलाई हामी रिक्वेस्ट नै गर्न सक्छ र हामी चाहिँ भन्छौ अहिलेको हाई प्रायोरिटी अहिलेको टाइममा चाहिँ पहिला प्रायोरिटी दिनुपर्ने चाहिँ हेल्थ वर्कर्सहरू हो. हेल्थ वर्कर्सहरूमा नर्स डाक्टर्सदेखिको लिएर वार्ड बोयदेखिको लिएर त्यहाँनिर भित्र जति पनि हुन्छ काम गर्ने हेल्थ स्टाफहरूलाई हस्पिटल स्टाफहरूलाई उनीहरूलाई चाहिँ भ्याक्सिनेसन गराउनु पर्ने हो. साथै फार्मेसिजहरू सप दोकानहरू जति पनि फार्मेसिज छ दोकानहरू छ दवाई दोकान छ उनीहरू पनि दवाई दोकान नखोली नहुने विषय भएको छ र त्यसकारणले गर्दा उनीहरूलाई हाई प्रायोरिटी दिएर सबभन्दा पहिला चाहिँ उनीहरूलाई भ्याक्सिन लगाउनु पर्ने अनि त्यस पश्चात किनभनेदेखिको यो हामीले डे टु डे लाइफमा हामीले फेस गरिरहेको छौं. अहिलेको टाइममा एम्बुलेन्स ड्राइभरहरूले कति कोविड पेसेन्टहरू डेड भएर जान्छ उनीहरूको बडीलाई दाह संस्कार गर्नु लाँदा होइन चाहे त्यो डिसिड मुस्लिम होस् हिन्दू होस् क्रिस्चियन होस् उनीहरूलाई उनीहरूको तरिकाले अन्तिम संस्कार गर्छन् र त्यहाँनिर चाहिँ एम्बुलेन्सको ड्राइभरहरू आफ्नो एम्बुलेन्स लिएर चाहिँ पुगेका हुन्छन् र एम्बुलेन्सको ड्राइभरलाई पनि मस्ट छ. अनि अर्को विषयहरू चाहिँ हाम्रो ड्राइभरहरू हुनुहुन्छ होइन पहाड़मा जति पनि ड्राइभर हुनुहुन्छ उनीहरू बिना चाहिँ हाम्रो खाद्य खाना सामग्रीहरू हाम्रोमा पुग्दैन र ड्राइभरहरूलाई पनि हाई प्रायोरिटी दिएर भ्याक्सिन लगाउनु पर्ने हामीलाई लाग्छ. अनि उनीहरूसँगै अब फ्रन्ट एन्ड भनेपछि अब सबै गभर्मेन्ट इम्प्लोइहरू भयो होइन गभर्मेन्ट इम्प्लोइमा ब्याङ्कर्सहरू अब उनीहरू ब्याङ्क अफिसेसहरू नगएर ब्याङ्कहरू नगएर भने हाम्रो धेरै कामहरू कार्यहरू रोकेर जान्छ र ब्याङ्किङहरूलाई पनि ब्याङ्क अफिसर्सहरूलाई पनि पुलिस पर्सनल्सहरू विशेष गरेर हामीले देख्दैछौ. हामीले जहिले पनि पुलिसले यो गरेन त्यो गरेन हाम्रो कुरा सुनेन होइन हाम्रो हामीलाई हामीले भनेको मानेन हाम्रो काम गरिदिएन भनेर मात्रै भन्छौ. तर पोजिटिभ पार्टहरू हेर्दा ल एन्फोर्समेन्ट एजेन्सी पुलिस पर्सनल्सहरू छैन भने ल एन्ड अर्डरको व्यवस्थाहरू खराब भएर जान्छ र हामीले देशभरि हेरेको छौ. दिल्लीमा पनि कति हामीले जान्ने चिन्ने पुलिस पर्सनलहरू अब वास्तवै हुनुभयो यो कोविडले गर्दाखेरि उनीहरू ड्युटी गर्दा गर्दै उनीहरूलाई कोविड भयो र त्यस पश्चात उनीहरू बितेर जानुभयो. कतिजनासँग हामी पनि काम गरेको थियो त्यस्तो प्रकारले धेरै मात्रामा पुलिस पर्सनल्सहरू पनि इण्डियाको मेट्रो सिटीजतिर सफर गर्नुभएको छ र त्यस्तै हाम्रो दार्जीलिङ क्षेत्रमा पनि हाम्रो सिभिल डिफेन्समा लगाउने भाइहरूलाई फ्रन्ट एन्डमा जति पनि ट्राफिकमा पुलिसमा सिभिल डिफेन्समा हुने भाइ बहिनीहरू जति पनि छ उनीहरूलाई पनि हाई प्रायोरिटी दिएर हामीहरूको भ्याक्सिन दिनुपर्ने अवस्था छ. अनि
अरू पनि धेरै विषयहरू छ त्यस पश्चात अनि यो जुन चाहिँ टी गार्डन वर्कर्सहरुको त हामीले पीस लास्ट टाइम पनि स्पेशली एउटा रिट पिटिसन नै हामीले फाइल गरेको छौं जो अहिले सुप्रीम कोर्टमा मुभ गरि नै रहेको छ र धेरै वटा विषयहरु चिया बगान भित्र गर्ने चिया बगानको कर्मीहरुलाई लेबरहरुलाई टी गार्डन चलाउनेहरुलाई उनीहरुमाथि यो कोभिड प्रोटोकल उनीहरुमाथि इम्प्लिमेन्ट हुँदैन राम्रोसँगले गर्दैन किनभने देखिनको ठग छ हैन अब हामीहरु जस्तै हुन्छ त्यो इम्प्लिमेन्ट गराउने मान्छेहरु पनि एउटा कोभिड प्रोटोकल एउटा फर्म गरेको हुन्छ त्यसको बादमा त्यसलाई इम्प्लिमेन्ट गर्ने पनि तपाई हामी जस्तै व्यक्ति हुन्छ र इम्प्लिमेन्ट गर्नेले प्रपर इम्प्लिमेन्टेसन नगर्दाखेरि चाहिँ प्रब्लम भएर जान्छ अन्त त्यसकारणले गर्दाखेरि चाहिँ मैले यो भन्न खोजेको कि चिया बगानको लेबरहरुलाई सबलाई भ्याक्सिनेसन हुनु बहुत ज्यादा जरुरी छ अनि सिन्कोना प्लान्टेसन भित्र काम गर्ने जति पनि हाम्रा यो टी सिन्कोना प्लान्टेसनको लेबरहरु हुनुहुन्छ उनीहरुलाई पनि भ्याक्सिनेसन गर्नु बहुतै ज्यादा जरुरी छ किनभने देखिनको उनीहरु गरीब दुखी हुनुहुन्छ हैन उनीहरुलाई कोभिड भयो भने हाम्रोमा केही पनि त्यस्तो साधन छैन किनभने देखिनको तपाई हामीले देखिहाल्यो होला मेट्रो सिटीजको दिल्ली जस्तो स्टेट जसमा चाहिँ सेन्ट्रल गभर्नमेन्ट यहीँनिर छ स्टेट गभर्नमेन्ट यहीँनिर छ सबै प्रशासनहरु यही हुँदा हुँदै पनि लाखौं मान्छे यहाँ दिल्लीमा मरेर गयो हैन कोभिडले गर्दा र हाम्रो जग्गा झन् दार्जीलिङमा झन् त्यस्तो प्रकारको कुनै पनि सुविधा छैन र यो प्रकारको पेन्डामिक चाहिँ गाउँ बस्तीतिर चिया बगानतिर फैलियो भने चाहिँ त्यहाँनिर हामीले इमेजिन गर्न सक्दिन कति ठूलो नोक्सान हामीलाई हुन्छ र चिया बगानभित्र पनि यो भ्याक्सिन लाउनु बहुतै ज्यादा जरुरी छ अनि विशेष गरेर जति पनि भेजिटेबल भेन्डर्सहरू आउनुहुन्छ बजारमा हैन मार्केटमा भेजिटेबल भेन्डर्सहरू आउनुहुन्छ उनीहरूले सब्जीहरू ल्याएन भने गाउँ बस्तीको अर्ग्यानिक भेजिटेबल्सहरू ताजा भेजिटेबल सब्जीहरू ल्याएन भने हामीलाई साह्रो पर्छ हाम्रो डे टू डे लाइफ बिताउनु प्रब्लम हुन्छ उनीहरूको लागि पनि भ्याक्सिनेसन पहिला हाई प्रायोरिटीमा हुनुपर्छ दूधवालाको लागि इभन जति मान्छेहरूले दूधहरू लिएर आउँछ बस्ती बस्तीबाट त्यो बाहिर हामीलाई सर्कुलेट गर्छ र हामीले त्यो दूध लाई युज गर्छौ हामीले त्यसको उपभोग गर्छौ र दूधवाला भेजिटेबल्स भेन्डर इभन पोर्टर्सहरू अब ग्यास बोक्नेहरू हैन कुल्लीहरू ग्यास बोकेर कुनै पनि कुल्ली व्यक्ति गएर गाउँ गाउँ घर घर लगेर ग्यासहरू दिन्छ भनेदेखिको हाई प्रायोरिटीमा पोर्टर्सहरूलाई कुल्लीहरूलाई पनि जतिजना यो ग्यास बोक्ने भारी बोक्ने सामानहरू घरतिर पुर्याइदिने उनीहरूलाई पनि हाई प्रायोरिटीमा हामीले भ्याक्सिन लगाइदिनुपर्छ अनि हाम्रो मिडियाकर्मी भाइ बहिनीहरू जति पनि मिडियाकर्मी छ जसले पनि यो सोसियल नेटवर्किङहरू चलाउँदैछ किनभनेदेखिको मिडिया छ मिडियाले कति विषयहरू एक्सपोज गर्छ एक्टिभ गर्छ र चाहिँ हामीले एक्टिभ भएको यो मिडियाले गर्दाखेरि हामी धेरै सचेत छौं आज पोलिटिक्स के हुँदैछ भोलि के हुन्छ कुन पार्टीले के गर्यो कुन पार्टीले राम्रो गर्यो नगर्यो जति यति साह्रो यो अहिले कतिजना हाम्रो ठूला बडा नेताहरूले भन्छ त्यो नाथे मिडिया त्यो सोसियल मिडिया यस्तो त्यस्तो भन्छ होइन तर त्यो होइन एक एकवटा मिडियाले हरेकको लेखाइले हरेकको राइटिङले एक एक व्यक्तिलाई असर पार्छ कसैको मिडियाले 50% असर पार्छ भने कुनै मिडिया हाउसले 30% असर पार्छ कुनै मिडिया हाउसले 10% असर पार्छ टेलिग्राफले हाम्रो एउटा आफ्नो आफ्नो उयो हुन्छ होइन सर्कल हुन्छ त्यो खबर कागज इङ्ग्लिस न्युज पेपर पढ्ने कति जेन्ट्री छ तिनीहरूलाई असर हुन्छ स्टेट्समेनले तिनीहरूको आफ्नै हुन्छ रिडर्स होइन उसको के अरे सोसियल मिडियाको आफ्नै हुन्छ सोसियल मिडियाको कसैले यो मिडिया मनपर्छ कसैलाई त्यो मिडिया मनपर्छ त्यस्तो हुँदाखेरि के भन्छ त्यो असर अलग अलग ढंगमा इभन कसैको पनि सानो राइटिङले पनि ठूलो असर पार्छ र यस व्यक्तिले यस्तो भनिएको छ र यसको मतलब चाहिँ यो हो भनेर भन्न पुग्छ त्यही कारणले गर्दाखेरि चाहिँ मिडिया कर्मी जो फिल्डमा गएर डे टू डे आजको पेन्डामिकमा यतिको मृत्यु भयो आजको हाम्रो दार्जीलिङ क्षेत्रमा यतिजना संक्रमित भयो यतिजनाको टेस्ट पोजिटिभ भयो नेगेटिभ भयो फिल्ड रिपोर्ट गर्ने हाम्रो मिडिया कर्मीहरूको पनि हाई प्रायोरिटीमा पहिलापल्ट भ्याक्सिन उनीहरूलाई प्रायोरिटी दिनुपर्छ अनि गभर्मेन्ट इम्प्लोइज जतिजना पनि इलेक्ट्रिसिटी बोर्डमा काम गर्नेहरू होइन भाइहरू धेरैजनाले फिल्डमा काम गर्नुपर्छ उनीहरूलाई जो मान्छेलाई चाहिँ बेसी प्रायोरिटी भएर उनीहरू बिना हाम्रो डे टू डे लाइफ चल्दैन नि उनीहरूलाई चाहिँ हामीले हाई प्रायोरिटी दिएर उनीहरूको भ्याक्सिनेसन चाहिँ पहिला हुनुपर्छ न कि कुनै एउटा नेताको न कि कुनै एउटा
यस्तो व्यक्ति को जो काफी इन्फ्लुएन्सल छ जसले लाइन तोडेर अगाडि गएर भ्याक्सिन लाउँछ अनि त्यस व्यक्तिहरुले जस जसले चाहिँ लगायो घरमा बसेर पनि लगायो त्यो एकदमै यो नेगेटिव विषय हो यसको हामीले खण्डन गर्नुपर्छ अनि उनीहरुले त्यस्तो प्रकारको व्यक्तिहरु लाउनु भएको भए पनि आफूमै राख्नु पर्थ्यो हैन त्यो विषय आफूमै राख्नु पर्थ्यो तर तपाईहरुले सार्वजनिक गर्नुभयो यो कदापि ठीक होइन किनभने देखिनको प्राइम मिनिस्टर प्रेसिडेंट देखिनको लिएर चीफ मिनिस्टर देखिनको लिएर एभ्री इन्डिभिजुअलले आफू सेन्टरमा गएर रेजिस्ट्रेशनको थ्रुबाट प्रपर प्रोसेसबाट चाहिँ उनीहरूले भ्याक्सिनेशन गरेका हुन्छन् यसले चाहिँ समाजलाई कदापि राम्रो एउटा उयो दिँदैन राम्रो प्रकारको मेसेज दिँदैन र तपाईहरु जस्तो व्यक्ति सभ्य व्यक्ति समाजमा एउटा पोलिटिक्स चलाउने राजनीति गर्ने व्यक्तिहरुले चाहिँ पोजिटिभ एउटा मेसेज छोड्नु पर्छ र तपाईहरुलाई बरु हामीले यस्तो मेसेज यस्तो प्रकारको न्यूजहरु हामीले देख्नु पाउँ हैन हामी त टारोसमा छौं होम अवे फ्रम होम हामी दिल्लीमा छौं मुम्बईमा महाराष्ट्रमा आउट अफ दिल्ली आउट अफ इन्डियामा छौं हामीलाई चाहिँ यस्तो प्रकारको न्यूजहरु आउँदा पोजिटिभ वेभ भएको न्यूज आउँदा चाहिँ हामीलाई राम्रो लाग्छ जसमा चाहिँ हाम्रो नेताहरूले हाम्रो लिडरको एकजना लिडरको आज टर्न थियो तर उहाँले आफूलाई लाउनु भएन र उहाँको टर्नमा चाहिँ उहाँले जरूरतमन्द जो चाहिँ एउटा पुलिस कर्मी छ या त जो चाहिँ एउटा ब्याङ्कर छ या जो चाहिँ एउटा फ्रन्ट एन्ड वर्कर छ हेल्थ केयर वर्कर छ म्युनिसिपालिटीमा काम गर्ने हाम्रो भाइ बहिनीहरू सेनिटाइजेसनको काम हुन्छ एभ्री डे होइन रोडमा गएर साफ सफाई हामीले नै भनिरहेको हुन्छ यहाँ मैला छ कुटिला छ यस्तो छ भनेर नाला सफा गर्नुपर्छ उनीहरूले त झन् सबै त्यो साफ सफाई गर्ने सफाई कर्मी भाइ बहिनीहरूलाई पनि उनीहरूलाई पनि हाई प्रायोरिटीमा दिएको हुनुपर्छ र हाम्रो नेताजनहरूले चाहिँ उनीहरूलाई दिनुपर्छ र एज अफ नाउ कुनै पनि पोलिटिसियनको चाहिँ हाई प्रायोरिटी छैन भ्याक्सिन लगाउने उनीहरूले अब अस्ति त्यो पेन्डामिकको टाइममा यस्तो ठूलो उनीहरूले वेभ क्रिएट गरे 10,000-20,000 मान्छे निकालेर सबै प्रकारको उनीहरूले जति उनीहरूले उत्पटान काम गर्नु थियो उनीहरूले उत्पटान काम गर्नुभयो अनि आजको दिनमा यति ठूलो इण्डियामा हिन्दुस्तानभित्र यति ठूलो वेभ घर घरमा असर भएको छ घर घरमा प्रब्लम भएको छ घर घरको छोरा बितेको छ अब एउटा फर एक्जाम्पल हाम्रो आँखाको अगाडि तपाईँहरूको अगाडि त्यस्तो हजारौं होला एउटा छोराले नोकरी पाएर दिल्ली आउनुभयो आमा बाउलाई लिएर यहाँनिर क्यालकाटाबाट दिल्लीमा उनीहरू बस्नुभयो यहाँनिर रेन्टेड हाउसमा बस्नुहुन्थ्यो अनि त्यसमा के भयो अहिले छोराले होम बेस्ड काम गर्नुहुँदै थियो बाउ संक्रमित भयो बाउ एक्सपायर भयो त्यस पश्चात छोरा संक्रमित भएपछि छोरा पनि एक्सपायर भयो अब लेफ्ट अलोनको भयो बुढी आमा जो चाहिँ 75+ इयर्सको आमा हुनुहुन्छ उहाँ मात्रै लेफ्ट आउट भयो त उहाँको अवस्था चाहिँ कस्तो होला त्यस्तो विषयहरू थुप्रो छ कसैको आमा बाउ दुइटै बिते नानीहरू मात्रै बाँचे कसैको यस्तो दुःखको अवस्थाहरू छ अनि त्यसमध्ये पनि अहिले त काला बजारी भन्ने कुराहरू त थुप्रो प्रकारको हुँदैछ र हामी चाहिँ आई थिंक हामी दार्जीलिङ चाहिँ यस्तो प्रकारले हामी कदापि वी आर नट एट अल प्रिपेयर टू फेस दिस सेकेन्ड वेभको लोड लिनु चाहिँ हामी सक्षम छैनौ हामीमा कल्सहरू आउँदैछ बातहरू हुँदैछ होइन थुप्रै व्यक्तिहरूसँग हामीले यहाँ बसेर पनि उता हामीले सपोर्ट पुर्याइरहेको छौं र सिलगढ़ीमा एउटा नर्सिङ होममा या एउटा कतै पनि कोविड सेन्टरमा गरीब दुखी मान्छेलाई कसैलाई पनि कोविड भएर हस्पिटलाइज हुने सिचुएसन आउँदा 2-2.5 लाख रुपियाँ माग्दैछ अब त्यो गरीब व्यक्ति कमानको एउटा मान्छेलाई पनि छुयो भने गाउँमै सुभा हुन्छ अब कमानमा चियापत्ती टिप्नु जाँदा कसैले संक्रमित भयो भने उसको घर परिवार गाउँ अब त्यो चियापत्ती टिप्ने मान्छे जसले चाहिँ 176 रुपिस 200+ पाउला उनीहरूले चाहिँ 2.5 लाख रुपियाँ यो कोविड फाइट गर्नलाई चाहिँ कहाँबाट दिने अनि हस्पिटलमा पनि नट स्योर वेदर यु विल रिटर्न अर नट घरमा आउँछ कि आउँदैन त्यो उयो पनि के ग्यारेन्टी पनि छैन त्यही कारणले चाहिँ प्रिकसनै हो हाम्रो सबैभन्दा ठूलो कुरा र भ्याक्सिनेसन कोविसिल्ड होस् कि कोभ्याक्सिन होस् जुनै पनि भ्याक्सिन होस् दुईटा नै एकदमै अहिले एसेन्सियल छ कुनै पनि भ्याक्सिन पाए कुनै पनि भ्याक्सिन लगाएर हामी एकदम संक्रमितबाट बाँचेर अनि हाम्रो इम्युनिटीलाई हामीले क्रिएट गर्ने अनि हामीले घरमा पनि हामीले टेक केयर गर्नुपर्छ अनि धेरै प्रकारको यस्तो सोसियल वर्करहरू अगाडि आउनुहुँदैछ दार्जीलिङतिर कसैले अक्सिजन डोनेट गर्ने कसैले के गर्ने होइन त्यस्तो प्रकारको पोजिटिभ भाइब्स गर्ने अनि पोजिटिभ भाइबबाट हामी सबैजना अनि हामीले स्पेसली निडीहरूलाई अनि
निडीहरूलाई हामीले सपोर्ट गर्ने. अब दिल्ली जस्तो जग्गामा त अहिले एक महिना हुनु आँट्यो लकडाउन. अब दार्जिलिङमा पनि अब कमान अब बजार बन्द हुँदा डेली वेजेसको कामहरू बन्द हुँदा उनीहरूको लागि पनि खानापिनाको लागि रासिन पानीको लागि प्रब्लमहरू धेरै हुँदैछ. र अभियसली त्यहाँ बस्ने व्यक्ति विशेष व्यक्तिहरूले गर्नु हुँदैनै छ. र अब चाहिँ पोलिटिसियन्सहरूले चाहिँ भ्याक्सिन वी डु नट एक्सेप्ट आवर पोलिटिसियन वी डु नट एक्सपेक्ट आवर पोलिटिसियन कि फिल्डमा गएर भारी बोकेर आफै मास्क बाँड, फिल्डमा गएर सेनिटाइजेसन गर. हाम्रो हाम्रो पोलिटिसियन हाम्रो लिडरहरूलाई हामीले एक्सपेक्ट गर्दैनौ. तपाईँहरू खुदै भारी बोक, तिमीहरूले खुदै इन्जेक्सन लगाइदेऊ, भ्याक्सिनेसन गर, बजार बढाल, खुदै उयो गरेर तपाईँहरूले लिड गर्नुहोस्, प्रेसर गर्नुहोस् गभर्मेन्टलाई, माग्नुहोस् हामीले पाउनु पर्ने हक अधिकार, हाम्रो चिजहरू जो जसले चाहिँ हाम्रो दार्जिलिङभित्र बस्ने दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्ट तराई रिजनमा जति पनि हामीले पाउने प्रावधानहरू छ त्यो चाहिँ तपाईँहरूले मागिदिनुहोस्, स्टेट गभर्मेन्टसँग तपाईँहरूले काम गरिदिनुहोस्. तपाईँहरूले फिल्डमा आएर आफैले नै गएर अब भात पकाउनु भन्ने कुरा होइन, तपाईँहरूले आएर दाउरा चिर्नु भन्ने कुरा होइन, तपाईँहरूले चाहिँ त्यो हामीलाई तपाईँहरूको त मेकानिजम त्यो हुनुपर्छ कि स्टेटसँग चाहिँ तपाईँहरूले जोगाजोग गरेर जति पनि हाम्रो हक अधिकार राइट्स छ यो पेन्डामिकबाट पाउने त्यो हामीले पाउनुपर्छ. अनि हाम्रो जति पनि रासिन पानीहरू छ, वी बिङ अ ट्याक्स पेयर, हामी दार्जिलिङवासी पहाड़वासी तराईवासी गोर्खालीहरू हामी पनि यो देशको ट्याक्स पेयर हो. र अरूले कोविड प्रोटोकल भित्र पर्ने बेनिफिट्सहरू पाउँदा हामीले पनि त्यो बेनिफिट्स पाउनुपर्छ. अनि त्यो हाम्रो मान्छेहरूले बेनिफिट पाउँदा यो पोलिटिकल पार्टीले दिएको र त्यो पोलिटिकल पार्टीले दिएको नभन्नुहोस्. यो हाम्रो हक र अधिकार हो र हाम्रो अधिकार हाम्रो राइट्स हो यो देशको सिटिजन हुनुको आधारमा. र हामीले त्यो एडभर्टाइज गर्नुभन्दा यो हामी आएर चामल बाट्यौं, हामी आएर तेल बाट्यौं, हामी आएर एभ्री नेक्स्ट हाउस इज ट्राइङ टु हेल्प अनदर हाउस. हाम्रो घर घरमा बस्ती बस्तीमा पनि सोसियल वर्करहरू पनि कति फिल्डमा हिँड्नु हुँदैछ होइन, आफ्नो ज्यान मारी मारी माया मारी मारी काम गर्नुहुँदैछ. उनीहरू पनि उनीहरूको पनि हकदार छ, उनीहरूले पनि भ्याक्सिनेसन पाउने, फर्स्ट भ्याक्सिनेसन पाउने होइन, उनीहरूले पनि उनीहरूको पनि त्यो राइट छ र उनीहरूले पनि त्यस्तो प्रकारले काम गर्दैछ. तर यो गभर्मेन्टबाट यो पोलिटिकल यो सरकारबाट आएको हाम्रो जति पनि सहुलियतहरू छ त्यो हाम्रो हक र अधिकार हो. यसको लागि चाहिँ कुनै पनि नेता मन्त्री कुनै पनि एमएलए एमपीहरूले चाहिँ प्रिचिङ नगर्दा पनि हुन्छ, दार्जिलिङको मान्छेले यस विषयमा सम्झिनु सक्षम छ. अर्को विषय म तपाईँहरूलाई भन्छु होइन, हामी अब दिल्लीमा बसेर हामी भुक्तभोगी हो, हामीलाई खाँचो छ, हामी जनता हो, हामी त्यस क्षेत्रको, हामी त्यस क्षेत्रमा हामी बस्छु, हाम्रो अधिकार छ, मैले भन्नु सक्छु, मैले मेरो एमपीलाई मेरो राइट माग्न सक्छु, मैले मेरो एमएलएलाई मैले मेरो एडमिनिस्ट्रेटरलाई मैले मेरो सिएमलाई मेरो राइट अधिकार माग्न सक्छु, त्यही अधिकार मैले मागेको र मैले जस्तो सबैजनालाई माग्न सक्छु किनभने हामी कमन म्यान हो, गभर्मेन्टलाई मान्छेको रोजी रोटी सेकाउने पनि हामी जनता नै हो. दार्जिलिङ चाहिँ यस्तो जग्गा हो जहाँ चाहिँ एबिसिडी पट पोलिटिकल पी पनि नजान्ने पट पोलिटिकल उयो मान्छेहरूले पनि त्यहाँनिर इज्जत र पोलिटिकल स्टेटस पाएको हुन्छ. हाम्रो मान्छेले जिताएर जिरोको मान्छेलाई हिरो बनाएको हुन्छ, त्यस्तो जग्गा हो हाम्रो दार्जिलिङ. यति दियो भनेदेखिको थुप्रो हामीले उनीहरूलाई दिन्छौ र हामी चाहिँ त्यही निवेदन गर्छौ होइन. पोलिटिसियन्सहरूले अहिले तपाईँहरूले भ्याक्सिनेसनहरू गर्ने तपाईँहरूको कुनै पनि जरुरत छैन, तपाईँहरू चाहिँ प्लिज आफ्नो जिन्दगीको लागि के अरे अस्ति एउटा उयो पनि उखान पनि हालेको थियो, आफ्नो जिउ जोगाउ कुनै के गरौं भनेर पनि हाल्नु भएको थियो होइन, पहिला आफ्नो जिउ जोगाउ त्यहाँदेखिको अरूको सोच्यो, त्यस्तो होइन. तपाईँहरूले प्रमिस गर्नुभएको छ यस क्षेत्रको रिजनको मान्छेलाई चाहिँ हामी प्रोटेक्ट गर्छु भनेर, अनि तपाईँहरूले त्यस क्षेत्रको रिजनको मान्छे बाँच्यो भने त एस्पिरेसन बाँच्छ, त्यस क्षेत्रको मान्छे मतलब कुशल मंगल भयो भनेदेखिको बिमारीदेखिको बाँच्यो भनेदेखिको सबै कुरो बाँच्छ, मान्छेको एस्पिरेसन बाँच्छ. र हामीहरू पनि आज दिल्लीमा बसेर हामीहरूले पनि एउटा आइसोलेसन सेन्टर हामीले बनाएको छ, कोविड केयर सेन्टर हाम्रोमा छ हाम्रो अर्गनाइजेसनको, जसमा हामीले थुप्रो कोविड पेसेन्टहरूलाई ट्रिट गरिसक्यौं, उनीहरूलाई घर पनि पठाइसक्यौं. हाम्रोमा अक्सिजन सप्लाई छ, हाम्रोमा रासन छ, हाम्रोमा मेडिसिन्सहरू सबै गरेर, किनभनेदेखिको कुनै पनि कुरा इम्पोसिबल छैन. हामीले पनि पहिला दिल्लीमा यस्तो ठूलो महामारी आउँदा हामीलाई पनि डर लाग्यो, हाम्रो एक्टिभिस्टहरू पनि प्राय बिमारी भए, उनीहरू पनि आइसोलेसनमा गए होइन, हामीलाई पनि एकदम चिन्ता भयो. तर पनि हामीले सोच्यौं कि होइन,
यहाँनिर को लोकल मान्छेहरुलाई पर्दाखेरि त यस्तो हाहाकार महामारी छ भनेदेखिको हाम्रो तिरबाट माइग्रेटेड वर्कर्सहरु आएर यहाँनिर कसैको घरमा काम गर्ने, कसैको दोकानमा काम गर्ने, कसैको उयस मलतिर काम गर्ने या कुनै पनि जग्गामा काम गर्ने हाम्रो त झन् अनुहार हेरेर नै उनीहरूले फर्स्ट त हामीले हस्पिटल पाउँदैन, सेकेन्ड हामीले हामीलाई टेस्ट गर्नु पनि पाउँदैन, थर्ड अक्सिजनको त कुरै छैन भनेर चाहिँ आउट अफ नथिङ हाम्रो जग्गाको मान्छेहरूलाई हामीले हेल्प गर्नुलाई चाहिँ हामीले वी हेभ कलेक्टेड क्वाइट अ फ्यू अक्सिजन सिलिन्डर्सहरू हामीले कलेक्ट गरेको छौं र हामीले धेरैजनाको ज्यानहरू बचाइसकेको छौं र त्यो भनेको फेरि हामीले थुप्रो अर्काको अरूबाट फण्ड कलेक्ट गरेर गरेर यस्तो गरेको होइन, त्यो हामीले हाम्रै भित्रको फ्रेन्ड सर्कल साथीभाइ हाम्रै अर्गनाइजेशन एसोसिएशन भित्रको व्यक्तिहरू मिलेर केही चाहिँ गर्नुपर्छ हाम्रो मान्छेहरूलाई चाहिँ हाम्रो हातमा आएको मान्छेहरूलाई व्यक्तिहरूलाई कोही पनि भोकै नबसोस्, कसैले पनि दवाईको कमी नहोस् अनि कसैलाई पनि यस्तो प्रकारको सिचुएसन नहोस् भनेर चाहिँ हामीले चाहिँ उयो गर्न खोजेको हो, हेल्प गर्न खोजेको हो र त्यसको लागि चाहिँ हामीले हाम्रोमा हामी म तपाईँलाई अनलाइन पनि भन्दैछु कतै पनि कसै पनि व्यक्तिहरूलाई यहाँनिर दिल्लीमा भ्याक्सिनेसन लगाउनुमा प्रब्लम भएको छ भने पनि हामीसँग कुरा बात गर्दा हुन्छ, हाम्रो एउटा हाम्रो दिल्ली प्रेसिडेन्टको नम्बर हामीले सर्कुलेट गरेको छ, कसै पनि व्यक्तिहरूलाई घरबाट खेदे कतिजना त मालिकहरूले नोकरहरूलाई घरबाट खेद्छ उनीहरूले पोजिटिभ हुन्छ अनि नोकरलाई पोजिटिभ हुन्छ नोकरलाई खेदिदिन्छ होइन उनीहरूले गन्दैन मान्छे नै गन्दैन अरूलाई र त्यस्तो व्यक्तिहरू कोही छ भनेदेखिको हामीसँग सम्पर्कमा ल्याएर हाम्रो आइसोलेसन सेन्टरमा बस्नुहुन्छ तपाईँ कोभिड पोजिटिभ हुनु भएको छ र तपाईँको बस्ने जग्गा छैन भनेदेखिको हाम्रोमा हामी तपाईँलाई बस्न दिन सक्छ, दवाई पानी सम्पूर्ण रूपले कोभिडको जस्तो प्रकारको हाम्रोमा कोभिडको लागि गाइड गर्ने हाम्रोमा स्पेशल डेडिकेटेड डाक्टर्सहरू हुनुहुन्छ जसले चाहिँ प्रेस्क्रिप्सनहरू लेखिदिनुहुन्छ होइन, तर हामी होम भिजिट डाक्टर चाहिँ पठाउन सक्दैन, होम भिजिट डाक्टर नर्सहरू अहिलेको टाइममा कसैलाई पनि पाउँदैन अनि कसैलाई पनि अक्सिजन चाहिन्छ भनेदेखिको जस्तै अक्सिजन एकदमै हुँदैन एक दिनको लागि अक्सिजन सप्लाई चाहिन्छ भनेदेखिको या छ घण्टाको लागि आठ घण्टादेखि हाम्रो आइसोलेसन सेन्टरमा ल्याएर तपाईँहरूले अक्सिजन लिन सक्छ र एकदमै अवस्था क्रिटिकल छ भनेदेखिको हामी घरमा पनि अक्सिजन सिलिन्डर हामी प्रोभाइड गरिदिन्छ है, अन्त त्यसको लागि हामीलाई तपाईँहरूले डाइरेक्ट दिल्लीमा हामीलाई नचिन्ने अलमोस्ट छैन होला तर पनि आसामको हुनुहुन्छ कि तपाईँ होइन कुनै पनि पार्ट अफ इण्डियाको हुनुहुन्छ र दिल्ली एनसीआरमा बसोबासो गर्नुहुन्छ र तपाईँहरूलाई खानापिनाको असुविधा छ राशिन पानीको असुविधा छ भने इभन चुला ग्यास पनि ग्यासहरू हुँदैन कसैको त खानापिना हुन्छ ग्यास भन्ने पैसा हुँदैन ग्यासहरू छैन भनेदेखिको र एक टाइमको खाना कसरी खाउँ ह्यान्ड टु माउथ छ भनेदेखिको तपाईँहरूले हामीलाई निर्धक्क प्रकारले कल गर्दा हुन्छ अनि त्यसमा पनि हामी तपाईँहरूलाई तपाईँहरूको नम्बर कन्ट्याक्टहरू उयसहरू गुप्त राख्नु भन्यो भने हामी गुप्त राख्छ, हामीलाई त्यो कुनै पनि लालच छैन कि तपाईँहरूको नम्बर मान्छेहरू फ्ल्यास गरेर हामीले कति यस्तो व्यक्तिहरूलाई पनि हेल्प गरेको छु जसलाई चाहिँ अब एकदमै अशेम्ड अफ सेइङ कि हामीले काम छुट्यो र हामीलाई चाहिँ निड छ हेल्प चाहिन्छ भनेर लाज हुने व्यक्तिहरू पनि हामीलाई डाइरेक्ट भन्नुहुन्छ, हामी पनि बुझ्छौँ उनीहरूको अवस्था र हामी मध्येमा कोही पनि त्यस्तो अवस्थामा बस्नुहुन्छ पुग्नुहुन्छ र अर्को कुरा यहाँनिर दिल्लीमा के छ भन्दा कसै पनि कोभिड भएर डेथ हुन्छ डेथ भएपछि दिल्लीमा अहिले क्रिमेटोरियममा जहाँनिर त्यो शमशान भूमिहरूतिर पनि काला मार्केट ब्ल्याक मार्केटिङ चल्दैछ काला बजार चल्दैछ त्यहाँनिर पनि डिलिङ हुन्छ यतिले यति लाख यति हजार पण्डितजीको एसिस्टेन्टदेखिको लिएर के भन्छ त्यो दाउरा दिनेदेखिको लिएर सबैमा यिनीहरूको यो पुरा तालले यिनीहरूको उयो भएको हुन्छ कोअर्डिनेसन भएको हुन्छ अनि एम्बुलेन्सले मतलब मियरली 2 to 5 किलोमिटरमा आठ हजार दस हजार रुपियाँ माग्छ र त्यस्तो छ भनेदेखिको पनि तपाईँहरूले हामीलाई कल गर्नुहोस् वी क्यान प्रोभाइड अल द हेल्प अनि क्रिमेटोरियममा त्यो डेड बडी डिसिड्सको बडी जलाउनु पनि उनीहरूले प्रब्लम हुन्छ भनेदेखिको त्यहाँ पनि हामीहरूले म्युनिसिपालिटी इन्सपेक्टर्सहरूसँग र हामीले यहाँनिरको प्रशासनसँग हामी टचमा छौँ र हाम्रो व्यक्तिहरूको डेड बडिजहरू चाहिँ हामी लथालिङ्गे हुनु दिँदैनौँ र हामीले त्यस्तो प्रकारको धेरैको दाह संस्कार गरेको छौँ र आफ्नो
गार्जेन डिसिड्स को आफ्नो गार्जेन छ भने देखिनको ठिकै नै छ, उनीहरू गएर र कोभिड प्रोटोकल अकॉर्डिंग हामी सबै प्रोवाइड गर्दिन्छ र गर्न सक्छ। सपोज डिसिड्स को कोही पनि छैन भने देखिनको हाम्रो जुन चाहिँ एक्टिभिस्टहरू छन् हामीहरू नै गएर उनीहरूको दाह संस्कार पनि दिल्लीमा हामीले दिल्ली एनसीआरमा कहीँ पनि यूपी दिल्ली यो क्षेत्रभित्रमा हामीले प्रोवाइड गर्दिने व्यवस्था हामीले गरेको छौं है। र त्यस प्रकारको विषयहरू थुप्रो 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 गहनशीलता छ अनि अहिले त हामीलाई पहिला देख्दाखेरि त हामीलाई एकदम फिल हुन्थ्यो अरे यो मान्छे मरेको हो कि के भएको, हिँड्दा हिँड्दै मान्छे यस्तो भइरहेको छ, यति थुप्रो मान्छे यस्तो अवस्थामा पुगेको छ, मतलब एकदमै त्यो जम्बीज ल्यान्ड जस्तो भइरहेको छ यहाँनिर। तर त्यो एक दिन दुई दिन देख्दा हामीलाई धेरै असर पार्यो हामीहरूको आँखाबाट आँसु पनि चुन्थ्यो अवस्थाहरू देखेर। तर के गर्नु, यस पेन्डामिकको बीचमा सर्भाइभ गर्नु परेको छ र सर्भाइभ गर्नेहरूलाई हामीले सपोर्ट गर्नु परेको छ। अझै भिक्टिम हामीले दिनु हुँदैन, अझै व्यक्तिहरूलाई कोरोना भाइरसको शिकार बन्नु दिनु हुँदैन भनेर हामीले फेरि प्रण लिएर चाहिँ हामीले यो सबै कुरा बुर्साएर अब त हामी धेरै स्ट्रङ भइसकेको छु र अब हाम्रो एक्टिभिस्टहरूले फटाफट एभ्रीडे हामीले राशन पानी बाँटेकै छौं, एभ्रीडे हामीले दवाई पानी हाम्रोमा भिटामिन बी कम्प्लेक्सहरूदेखिको भिटामिन सी जति पनि यो कोभिडमा खानुपर्ने मेडिसिन्सहरू छ त्यो हामीले राखेका छौं हाम्रो व्यक्तिहरूको लागि सप्लाई दिनको लागि। र अनि इमर्जेन्सीमा क्रिटिकल केस भएर कसैलाई पनि हामीलाई अक्सिजन भनेमा भन्नुभयो भने हामी यो पनि व्यवस्था गर्न सक्छौं घरमा अक्सिजन पुर्याउने है। र अहिलेको तपाईँहरूलाई थाहा नै छ एउटा अक्सिजनको दाम 30-30 हजारमा हामी खुदैले किनेका छौं, किनभनेदेखिको हामी चाहँदै नै थियौं हाम्रो व्यक्तिहरू सफर गरेको हामी हेर्न सक्थेनौं, हाम्रो बीचमा पनि धेरै बुढापाकाहरू हुनुहुन्छ र सबैको लागि सोचेर हामीले अक्सिजनहरू कलेक्ट गर्यौं। फ्लो मिटर जसको दाम 800-1000 रुपियाँ हामीले 6,500-6,000मा हामीले किनेर हामीले राख्यौं र हाम्रो व्यक्तिहरूको लागि एटलिस्ट केही त होस्, केही त गर्न सकौं होइन, हामीले मरेर लानु के छ र हाम्रोमा आज हाम्रोमा 100 रुपियाँ छ भनेदेखि को हामीले बाँड्दाखेरि 10 रुपियाँ उब्रिन्छ, इट्स फाइन ओके, तर कोही पनि एउटा भोकै चाहिँ नरहोस्, हाम्रो चाहिँ त्यही मोटो छ, कोही पनि हाम्रो नेक्स्ट डोरमा चाहिँ भोकै नसुतोस्। तपाईँहरू नलजाई, तपाईँहरूको हामीसँग दुश्मन हुने नहुने साथी भाइ दिदी बहिनी जस्तो छ तपाईँहरूलाई डाइरेक्टली भन्नुलाई अलिकति उयो हुन्छ भने इन्डाइरेक्टली तपाईँहरूले हामीलाई भन्नुहोस्, हामी कसैको त्यो हामीले अहम हामीले कसैको त्यो उयो प्रकारको हामीले गर्दै गर्दैनौ होइन। अनि म भन्छु जसको उयो के अरे एन्टीबडीज बनिसकेको छ, जसले कोरोनाबाट रिकभर भइसकेको छ, जसले भ्याक्सिनहरू लगाइसकेको छ, हामीहरूलाई सपोर्ट गर्नुहोस्, हाम्रो दाजुभाइहरूलाई सपोर्ट गर्नुहोस्। धेरैजना हाहाकार छ दिल्लीभित्र, यति हाहाकार छ, आज पनि हामी थुप्रै जग्गा भिजिट गरेर आयौं, एभ्रीडे भोलि पनि हाम्रो भिजिट छ, जग्गा जग्गा हामी भिजिट गएर उनीहरूको हाइजेनिक अवस्था हामी हेर्छौं, उनीहरू कसरी बसेको छ त्यो हामी हेर्छौं, हामीले सेनिटाइजेसनको कुरा गर्छौं, सेनिटेसन गर भन्छौं, हामीले त्यो लोकल एरियाको उसलाई भनेर पनि त्यो एरियालाई सफाई गर त्यहाँनिर स्प्रेहरू छर्की भनेर हामीले त्यस्तो कामहरू गर्छौँ लोकल प्रशासनसँग मिलेर, उनीहरूलाई पनि मास्कदेखिको लिएर खानापिना सम्पूर्ण रूपले हामी हेल्प गर्दैछौँ दिल्लीमा। र यो चाहिँ केही पनि होइन, यसको लागि चाहिँ हामी ठूलो नेता हुनु पनि पर्दैन, हामी ठूलो मिनिस्टर हुनु पनि पर्दैन या ठूलो फिगर पनि हुनु पर्दैन, यसको लागि चाहिँ ह्युमन हुनु जरुरी छ, मानवता मानव हुनु जरुरी छ, एउटा एभ्री इन्डिभिजुअल लाइफलाई म्याटर गर्छ र म्याटर गराउनु पनि यो धेरै धेरै इम्पोर्टेन्ट विषय हो। र अहिलेसम्म हामीले नै यहाँनिर दिल्लीमा अहिलेसम्म पनि हामीहरूले भ्याक्सिन लगाउन सकेको छैनौँ, किनभनेदेखिको यो इट हेज टु गो थ्रु द प्रोसेस, रेजिस्ट्रेशन चिटिङ गरेर हुँदैन, हामीले चिटिङ गरेर केही हुँदैन, मर्ने मान्छे मर्छ नै होइन, जिउने मान्छे जिउँछ नै, चिटिङ गरेर केही पनि हुँदैन, हामीहरूले प्रोसेस पर्खिरहेको छौँ, हामी त डे टु डे फिल्डमा हिँडिरहेको छौँ, तर हाम्रो आफ्नो प्रोटेक्सन हामी टू टाइम्स डेमा इनहेलेसन गर्छ होइन, स्टिम गर्छ, एक्सर्साइज गर्छ, इनहेलेसन एक्सर्साइज गर्छ, हामीले इम्युनिटी स्ट्रङ पार्छ, वी टेक गुड फूड, वी टेक 3 टाइम्स मिल, प्रपर मिल, अनि हामीहरूले त्यो अब जस्तै यो आयुर्वेदिक मेडिसिन्सहरू काढाहरू कोरोनिलहरू त्यस्तो पनि हामीहरूले खाँदैछौँ, अनि भिटामिन सीहरू हामीले त्यस्तो प्रकारले खाएर जबसम्म भ्याक्सिन लाग्दैन, किनभने हामी बाँच्नु पनि पर्छ, हामी जाति पनि रहनु पर्यो, किनभने हामी जाति रह्यो भने हामी बिमार भएनौँ भने हामीले
अरूलाई हेल्प गर्न सक्छ र हामी नै बिमार भएर हात खुट्टा फ्याकेर भयो भने फेरि अरू हामीलाई असर हुँदा म एकजना आज बिमार भएर बेडमा बस्दा दसजना मान्छे भोकै भएको हुन्छ भन्ने चाहिँ हामीले सोचेर नै हामीले टिममा नै हामीले त्यस्तो गरेको छौँ। हामीलाई अलिकति खोकी उयो लाग्यो भने हामी एक दुसरामा एकदमै डिस्कस गरिहाल्छौँ, टेस्ट पनि हामीले गरि नै हाल्छौँ होइन, ताकि हामी पोजिटिभ छौँ भने हामीले दिएको खानामा अरूलाई सर्छौँ, टेस्टहरू पनि हामी गर्छौँ अनि हामी बाहिर जाँदा पुरा फुल प्रिकसन लिएर जान्छौँ अनि एट होममा पनि हामी फुल प्रिकसन लिन्छौँ। हामी कमन प्लेसमा हामी बेसी जमघट लाउँदैनौँ, अननेसेसरी घुम्दैनौँ फिर्दैनौँ र आफूले पहिला प्रिकसन लिएर मात्र हामीले अरूलाई बचाउन सकिने चाहिँ यो बिमारी रहेछ। र म आजको यो मेरो मेन विषयको लाइफ चाहिँ यही हो, एक त दार्जिलिङमा फ्रन्ट एन्ड वर्कर्सहरू जो फिल्डमा घुमिरहेको डे टू डे हामीलाई हाम्रो निड्सलाई रिक्वायरमेन्ट्सलाई फुलफिल गर्नु भएको छ, उनीहरूलाई पहिला भ्याक्सिनेसन गर्ने भ्याक्सिन लगाउने उनीहरूलाई प्रायोरिटी दिउँ अनि अरू विषयहरू तपाईँहरूले हाम्रो ठुल्ठूलो नेतालाई भन्ने यो भन्छु, तपाईँले भारी नबोकेर नडुल्नुहोस् नघुम्नुहोस् केही नगर्नुहोस् एक जग्गा बस्नुहोस् त्यहाँबाट मोनिटर गर्नुहोस् इन्फोर्समेन्ट गर्नुहोस् इन्फोर्स गर्नुहोस् त्यो चिजहरूलाई इम्प्लिमेन्टेसन गर्नुहोस्, हामीले पाएको हक अधिकारलाई अक्सिजन सिलिन्डरहरू म्यानेज गरिदिनुहोस्, कन्सन्ट्रेटरहरू तपाईँहरूले म्यानेज गरिदिनुहोस्, मास्क म्यानेज गरिदिनुहोस्, खानापिना स्पेसली अहिलेको टाइममा त्यो डेली वेजेसहरूले हिँड्नेको घर घरमा गएर सोध्यो भने घर घरको व्यक्तिहरू भोकै हुन्छ र म यहाँ दिल्लीमै बसेर पनि हाम्रो धेरै हाका बिगाहरू छ माथि पहाड़मा पनि अनि अरू क्षेत्रमा पनि, तपाईँहरूलाई इण्डियामा कुनै पनि जग्गामा कुनै पनि प्रकारको प्रब्लम भयो भनेदेखिको इभन खानापिना छैन भनेदेखिको धेरै टाइममा हामीले पहिला डाइरेक्टली पेटीएमहरू पनि गरिदिने गर्थे दोकानबाट राशिनहरू दिएर पुनाहरूतिर कता कतातिर, इभन दार्जीलिङमा पनि कुनै पनि क्षेत्रमा तपाईँहरूमा हेल्प आइपुगेको छैन र तपाईँहरूलाई हेल्प खाँचो छ भनेदेखिको हामीलाई तपाईँहरूले याद गर्न सक्नुहुन्छ। अनि अब सेल्फ हेल्प ग्रुपहरू अनि हाम्रो एनजीओसको भाइ बहिनीहरू पनि निक्लेर खै गर्ने टाइम आयो, अडोस पडोसमा को भोकै छ को बिमारी छ अनि विशेष गरेर हामीहरूले चाहिँ यो बचाउनु पर्छ कि बाहिर चाहिँ हामीले हस्पिटल जानुभन्दा घरमा नै क्योर हुने यो बिमारी हो, एउटा फ्लू मात्र हो जसमा चाहिँ हामीले स्टिम गुड इम्युनिटी खानापिना लगाएर खाएर र घरभित्रै बसेर अन्नेसेसरी बजारहरू नगएर, फेरि पनि म आमा बाउहरूलाई होइन दाजुभाइ दिदी बहिनीहरूलाई अन्नेसेसरी भिडहरू तपाईँहरूले नगर्नुहोस् नजानुहोस्, तपाईँलाई केही हुँदैन, तपाईँलाई थाहा छ आइएम स्ट्रङ इनफ म त केपेबल छु मलाई यो भाइरस साइरसले केही गर्दैन, अस्ति पचाएको तपाईँ त क्यारियर बन्नुहुन्छ, तपाईँ क्यारियर बनिसकेको हुन्छ त्यो भाइरसको, तपाईँलाई केही हुँदैन तर तपाईँले लगेर तपाईँको नियरेस्ट एन्ड डियरेस्ट वानलाई दिनुहुन्छ, त्यसले व्यक्तिले गएर अर्कोलाई दिनुहुन्छ, यसरी गएर आफ्नो हाम्रो नजिकैको व्यक्ति विशेषहरूलाई हामीले गुमाउन सक्छु र म चाहिँ यही इन्फर्मेसन अनि मेसेज दिन आएको हो। तपाईँहरूलाई के लाग्छ खाँचो के छ भन्दा खाँचो यसो हेर्दा कसैलाई पनि छैन तर राम्रो सोच्यो भने घर घरलाई खाँचो छ, मलाई खाँचो छ, तपाईँलाई खाँचो छ, सबैलाई खाँचो छ अनि यसको चाहिँ हामीले पक्का फलो गर्नुपर्छ अनि हाम्रो जति पनि एडमिनिस्ट्रेसनमा हुनुहुन्छ अहिले त अब जीटीए पनि होइन प्रिन्सिपल सेक्रेटरीको हातमा छ र तपाईँ अब इम्प्लिमेन्टेसन गर्ने जग्गामा को को हुनुहुन्छ, पोलिटिकली को को यति सक्षम हुनुहुन्छ होइन, इभन बीजेपी टीएमसी वाट एभर पार्टी जुनै पनि नेसनल पार्टी र रिजनल पार्टी केही नछुट्टाई को कहाँ जात धर्म हिन्दू मुस्लिम सिख इसाई मारवाड़ी नेपाली गोर्खाली नछुट्टाइकन हामी एक भएर हामी यसलाई चाहिँ एकजुट भएर हामी लडौं भनेर यही मैले मेसेज तपाईँहरूलाई दिनु आएको हो। अनि हाम्रो नम्बर यहाँ हाम्रो प्रेसिडेन्टको नम्बर हामी सार्वजनिक गर्नेछु र तपाईँहरूले सबैमा पुर्याएर पुर्याइदिनुहोस् अनि हामीलाई कल गरेको भित्रमा हामीलाई मेसेज पाएको भित्रमा आजसम्मको टाइममा हामीहरूले विदेशमा पनि हामीहरूले हेल्प गरेका छौं व्यक्तिहरूलाई उनीहरूलाई रेस्क्यू रिकभर रेस्टोरेसन गरेका छौं, इण्डियामा पनि कुनै पनि जग्गा इण्डियाबाट पनि हामीले गरेका छौं किनभने चाहिँ हामी सोच्छौं हामी सक्षम छौं विदाउट द हेल्प अफ पोलिटिसियन, हामी सक्षम छौं विदाउट द हेल्प अफ एनी बिग हेड्स एनी बिग बडी, ठूलो मान्छेको खुट्टा नसमातिकन हामी आफै सक्षम छौं भन्ने चाहिँ हामीलाई लाग्छ किनभने वी आर भोइस अफ द पिपल अनि भोइस अफ द पिपल मस्ट बी हर्ड अनि हाम्रो आवाज चाहिँ सुन्नै पर्छ अनि सुनेन भनेदेखिको चाहिँ तपाईँ हामीले सुनाउनु पर्छ र यति भन्दै